नमस्ते सबैजनालाई। आज तपाईहरु सामु मैले साधेको टोफु लिएर आएको छु। यसलाई चाहिँ तपाईहरु हरेक किसिमको पार्टीमा पनि सर्भ गर्न सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने प्लिज लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला एन्ड अल्सो डोन्ट फर्गेट टु सब्स्क्राइब माइ च्यानल। देन लेट्स गेट स्टार्ट कुकिङ। 200 ग्राम टोफु त्यसलाई मैले यसरी काटेको छु। 2 टेबलस्पुन चिली पाउडर, तपाईहरुले फ्रेश चिली पनि युज गर्न सक्नुहुन्छ। 1 बिग अनियन, 1 lemon and 4 tomatoes, 100 ml cooking oil, salt, jeera powder, coriander seeds, tasting powder, turmeric powder, curry powder and garlic and ginger. पहिले हामी टोफुलाई मजाले फ्राई गर्छौं र त्यसमा मैले लिएको छु 100 ml कुकिङ ओइल। मैले चाहिँ यसलाई हाई फ्लेममा पकाएको छु। मलाई चाहिँ टोफु क्रन्ची मन पर्ने भएको कारणले मैले चाहिँ यसलाई क्रन्ची हुन्जेलसम्म फ्राई गर्छु। यदि तपाईहरुलाई क्रन्ची मन पर्दैन भने हल्का मात्र फ्राई गरेर पनि यसलाई साध्न सक्नुहुन्छ। टोफु फ्राई सँगसँगै मैले चाहिँ यता टोमेटोलाई पनि बोइल गर्दैछु। अब चाहिँ हाम्रो टोफु पाकिसकेको छ र मजाले क्रन्ची पनि भइसकेको छ। ल हेर्नुस् त। टोफुमा चाहिँ अब हामी अनियन राख्छौं, चिली पाउडर, टमाटोज, लेमन जुस, मैले चाहिँ एक्स्ट्रा यसमा टिमुर पनि राखेको छु। मैले चाहिँ टोफु फ्राई गरेकै तेल युज गर्दै छु। त्यसमा कोरिएन्डर राखे, टर्मरिक पाउडर र मजाले चलाउने। एकछिन मजाले फ्राई भइसकेपछि अघि रहेको टोफुमा झान दिने। त्यसपछि मैले राखेको छु जिन्जर एन्ड गार्लिक पेस्ट, करी पाउडर, सल्ट, टेस्टिङ पाउडर, जीरा पाउडर र मजाले मिक्स गरिदिने। मजाले मिक्स भइसकेपछि अब हाम्रो साधेको टोफु रेडी हुन्छ।